स्मृति गुरुङ है तपाईँ बाबा हुनुहुन्छ स्मृति लामा र जस्तो प्रकारले तपाईँको छोरीमाथि एउटा लालछना लगाएको थियो है सामाजिक सञ्जालद्वारा विभिन्न प्रकारले तपाईँ यस विषयमा चाहिँ के छ तपाईँको भनाइ यस विषयमा चाहिँ मेरो भनाइ के छ भने अब जुन प्रकारको हाम्रो छोरी पहिला अपहरण भयो भनेर अपहरण भएकै हो रहेछ होइन अब यहाँ अहिले जति कुरा सुन्नुमा आयो तर संसारभरि छरिएको जति पनि सामाजिक सञ्जालहरू छ है त्यो सामाजिक सञ्जालले चाहिँ एउटा नारी तपाईँको श्रीमती है उहाँको चरित्रलाई उचालेर विभिन्न प्रकारको लालछनाहरू लगाएको छ यस विषयमा चाहिँ तपाईँ के भन्नु चाहनु म यही विषयमा भन्छु भने अब यसरी नगरिदिनुहोस् है होइन अघि पनि त्यहाँ पनि भने मैले होइन भन्नुहुन्न अब भयो हामी दुइटा मिलेछौँ होइन बरु जति सक्नुहुन्छ हामीलाई आशीर्वाद दिनुहोस् होइन राम्रो राम्रो कमेन्ट गर्नुहोस् त्यो नराम्रो नगर्नुहोस् हामी मिलेर बसिसकेको छ त्यति